प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका नाममा सर्वोच्च अदालतले युद्धकालीन मुद्दाबारे मंगलबार कारण देखाउ आदेश जारी गरेपछि रिट दायरकर्ताहरूले न्याय पाउने कुरामा आफूहरू विश्वस्त रहेको बताएका छन्। युद्धकालीन समयमा बाल सैनिकको प्रयोग गरेको सम्बन्धमा दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेपछि रिट दायरकर्ता मध्येका एक लेनिन विष्टले न्याय पाउनेमा आफू विश्वस्त रहेको बताएका हुन्। जनयुद्धको समयमा बाल सैनिक प्रयोग गरिएकाले उच्च नेतृत्वलाई कारवाही हुनुपर्ने मागसहित पूर्व बाल सैनिक लेनिन विष्टले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। आज जुन आज विशेष पेशी थियो, आज चाहिँ सर्वोच्च अदालतमा श्रीमान माननीय हाम्रो सपना प्रधान मल्लज्यूको इजलासमा इजलास छमा चाहिँ बहस भयो, पौने पाँचसम्म बहस पनि भयो, एकदम राम्रो भयो बहस। र आज अदालतले चाहिँ हामीले चाहिँ अन्तरिम आदेश मागेका थियौँ। अब अन्तरिम आदेश विभिन्न कारणवश दिन अब के भयो थाहा भएन, तर अहिले कारण देखो आदेश र अग्राधिकार यो चाहिँ चाँडोभन्दा चाँडो टुङ्गो लाउने विषय हो, यो चाहिँ नेपालमै हल गर्नुपर्छ भनेर चाहिँ श्रीमानबाट पनि आएको छ। यो चाहिँ एकदम पोजिटिभ चाहिँ हामीले लिएका छौँ। अब चाहिँ हाम्रो सरकारले हिजोका नेतृत्वहरूले अब यस कारणहरू चाहिँ दिनुहुन्छ र के कारणले चाहिँ अब हामीले अहिलेसम्म न्याय पाएनौँ त भन्ने कुराहरूमा अब चाहिँ यो अलिक चाँडो चाहिँ बहसमा लगेर टुङ्गिन्छ भन्ने चाहिँ अपेक्षा लिएका छौँ। धेरै मुद्दामा जस्तो कारण देखो आदेश हजुर, त्यसपछि गएर त्यो घटना बिस्तारै सेलाउँदै जाने यस अगाडिका मुद्दाको प्रकृतिहरू देखिएका छन्, त्यो घटना पनि त्यस्तै सेलाउने हो कि भनेर धेरैले चिन्ता व्यक्त गरिराख्नु भएको छ, के भन्नुहुन्छ? पक्कै पनि विगतमा भएका जुन घटनाहरूलाई चाहिँ लिएर हाम्रो अधिवक्ताज्यूहरूले होइन त्यहाँ राख्नुभएको थियो जिज्ञासा र श्रीमानबाट पनि के आयो भन्दा यो चाहिँ चाँडोभन्दा चाँडो नेपालमा हल गर्नुपर्छ र अलिक ढिलो भयो भने यो चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग पुग्न सक्छ र अन्तर्राष्ट्रिय निकायको ध्यान जान्छ भन्ने हिसाबले चाहिँ यसलाई अग्राधिकारमा चाहिँ राखिएको चाहिँ देखिन्छ। त्यो भएर यसमा हामीले अलिकति शङ्का हामीलाई पनि छ, तर हामीले विश्वास पनि लिनुपर्छ किन हामी न्यायको ढोकामा छौँ, अब न्यायको अपेक्षा गरिरहेका छौँ। अब यहाँबाट चाहिँ फेरि न्याय हुँदैन कि भनेर शङ्का गर्न पनि अलिकति नमिला जस्तो लाग्छ। पूर्व प्रधानमन्त्री वर्तमान सरकारका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कतरामा उभ्याउन सक्नु तपाईँ सम्भव हुन्छ? अब यो त अब हामीले हाम्रो कुराहरू राखेका छौँ, अब यो अदालती प्रोसेसमा आएपछि अब जे भए पनि हामीले मान्नु पऱ्यो नि त। अब कसरी चाहिँ उहाँहरूले न्याय दिने भन्ने कुराहरू व्यवस्थापन गर्ने कुराहरू अब अदालतले पनि व्याख्या गर्ला, त्यो भएर चाहिँ त्यो ढङ्गले आए पछाडि अब कारवाही हुने कि नहुने भन्ने त अब न्यायालयमा हामीले हाम्रो माग दाबी राखेका छौँ। सबै माग दाबी पुरा हुन्छ भनेर हामी विश्वास पनि लिँदैनौँ। अब माग दाबीमा हिजो बालसेना प्रयोगको विषय र युद्ध अपराधको विषयलाई अलिक बढी फोकस छ भने अर्को कुरा हाम्रो दीर्घकालीन व्यवस्थापन र भविष्यमा यो युद्धमा बालबालिका प्रयोग नहुने र राजनीतिक कुनै पनि हिंसामा बालबालिकाहरूलाई प्रयोग गर्नबाट कसरी रोक्ने भनेर चाहिँ हामीले एउटा माग गरेका छौँ। अब त्यो आउँछ भन्ने चाहिँ विश्वास छ हामीलाई। टिकटकलाई मात्रै काम लाग्यो। अब अहिले जुन बजारमा चाहिँ एकदम यो मुद्दाको विषयमा जनचासो पनि भएको छ, बुद्धिजीवीहरूबाट पनि एकदम चासोका साथ यो मुद्दालाई हेरिरहेको अवस्था छ, त्यो भएर यो अन्तर्राष्ट्रिय निकायले पनि यो मुद्दा कसरी जान्छ त, कोर्टले कसरी डिसिजन गर्छ, यहाँको न्यायालयहरूप्रति जनताको विश्वास कस्तो छ र त्यो डिसिजन आउँछ कसरी भनेर चाहिँ यो अन्तर्राष्ट्रिय समुदायले पनि बडो चासोको रूपमा हेरेको कारणले अब कोर्टमा भएको विषय के हुन्छ भन्ने त ग्यारेन्टी हुँदैन, तर पनि अब न्यायालयप्रति न्यायमूर्तिहरूप्रति अब हामीले चाहिँ अलिकति यो जनताको भावनालाई कदर गर्दै होइन यो द्वन्द्वकालमा भएका पुरै घटनालाई कसरी चाँडोभन्दा चाँडो टुङ्गाउने, द्वन्द्व पीडितको मुद्दालाई कसरी चाँडोभन्दा चाँडो टुङ्गाएर राहत होइन क्षतिपूर्ति पुनस्थापना के गर्नुपर्ने हो त्यसलाई चाहिँ कसरी अगाडि लाने भन्ने कुराहरूले पनि यो मुद्दाले चाहिँ अलिकति बहस चाहिँ गराएको छ। यो सकारात्मक कुरा पनि हो,
र अब हरेक जनताले अहिले चासोको साथ हेरिरहनु भएको कारणले पक्कै पनि यसमा हाम्रो सर्वोच्च अदालत हाम्रो न्यायमूर्तिहरू हैन न्यायकर्मीहरू सबैले चाहिँ यसलाई एकदम चासोको रूपमा हेर्नु भएको छ यसलाई चाँडो टुंगाउने र न्याय दिने हिसाबले यो मुद्दाको फैसला हुन्छ पीडित प्रति न्यायको चाहिँ दियो चाहिँ बलिरहेको देखिन्छ जस्तो लाग्छ अहिले किन भन्दा अग्राधिकार दिनु भनेको यो मुद्दालाई अलि बढी विशेष रूपमा चाहिँ मुद्दा टुंगाउनु पर्छ र यो मुद्दाको जटिलतालाई बुझेर कारणदेखि आदेश पनि जारी भएको छ र अग्राधिकारी पनि प्राप्त भएको छ अब सबै कुरा मागेको कुरा पूरा नहुन पनि सक्छ यसमा हामीले पनि बुझेका छौँ कति उहाँहरूको बाध्यता होला के होला होइन कति कुरा कानुनी बाध्यता पनि हुनसक्छ त्यो भएर चाहिँ हामीले चाहिँ अहिले यो कारणदेखि आदेशमा उहाँहरूको अब के कारण आउँछ त सरकारबाट होइन हाम्रा पूर्व नेतृत्वहरूबाट जसलाई हामीले विपक्षी बनाएका छौँ उहाँहरूबाट के कारण आउँछ त्यो भएपछि अहिले अझै हामीले जनतालाई बुझाउने न्यायालयप्रति हाम्रो छलफलहरू चलाउने काममा चाहिँ हामी हुन्छौँ र मैले बारम्बार भन्दै आएको छु हामीले यदि न्याय महसुस भएन गरेनौँ भने हामी अन्तर्राष्ट्रिय समुदाय गुहार्न पनि बाध्य हुनसक्छौँ त्यही भएर हामी यही न्यायालयबाट चाहिँ न्याय प्राप्त गर्छौँ र गरेर चाहिँ एउटा नयाँ नजिर एउटा नयाँ इतिहास पनि लेखिन्छ भन्ने चाहिँ विश्वास छ अब आफ्नो देशको न्यायालयप्रति त विश्वास त गर्नै पर्यो अब आफ्नो देशमा भएको सर्वोच्च अदालतले नि न्याय गर्दैन भने अब अन्त जाने कुरा त भएन अहिले देशभित्र अब विगतमा तपाईँ भन्नु न हिजो शाही सरकार हुँदाखेरि एकतन्त्रीय शासन हुँदाखेरि शाही आयोगले गरेको डिसिजनहरू सम्मानित सर्वोच्च अदालतले जनताको नाममा फैसला गरिदिएको छ त्यतिखेर भने अहिले त लोकतन्त्र छ लोकतन्त्रमा जनताको अधिकार होइन जनताले उठाएका जायज मागहरूलाई सम्बोधन चाहिँ झन् गर्नुपर्छ र गरिन्छ भन्ने लाग्छ मलाई अब पक्कै पनि अब यो जटिल मुद्दा हो हामीले उठाएका विषयहरू पनि जटिल छन् अब स्वयं उहाँ सामान्य प्रधानमन्त्री आफै पनि हिजोको सर्वोच्च कमान्डर भएको कारणले र हिजो जनसरकार प्रमुख भएको कारणले चाहिँ अलि बढी मुद्दा उहाँहरूमै केन्द्रित हुनुपर्ने र उहाँ नै बढी जिम्मेवार भएको कारणले चाहिँ अब यो मुद्दा उहाँको नाममा परेको हो र अर्को अब पक्कै पनि अब यो सर्वोच्चले कसरी व्याख्या गर्छ त्यो त हामीले हेर्नै छ हामीले त युद्ध अपराध भयो भनेर त हामीले राखेका छौँ तर त्यो युद्ध अपराध कुन एङ्गलबाट भयो कसरी भयो त व्याख्या त सर्वोच्च अदालतले गर्ला हाम्रो न्यायमूर्तिहरूले गर्ला मैले भनिहालेँ नि यदि हामीले न्याय महसुस गरेन भने हामीले अन्तर्राष्ट्रिय समुदायलाई गुहार्नुपर्ने बाध्यता हुनसक्छ हामी अन्तर्राष्ट्रिय ढोका ढकढकाउनु पर्ने अन्तर्राष्ट्रिय कोडहरू ढकढकाउनु पर्ने अवस्था आउनसक्छ त्यो अवस्था नआओस् भनेर हामी चाहिँ भित्रैदेखि चाहना राख्छौँ त्यो अवस्था आउनु हुँदैन हामीले नेपालमै न्याय पाएको महसुस गर्नुपर्छ त्यो भयो भने मात्र एउटा नेपालमा नयाँ खालको एउटा सिस्टमको सुरुवात हुन्छ र यदि भएन भने सबै मुद्दाहरू चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्ने स्थिति पनि आउनसक्छ द्वन्द्वकालीन घटनाहरू किन भन्दा यहाँको धेरै पीडितहरूले अझै पनि चाहिँ आफ्ना न्याय पाएको महसुस नभएको कारणले अब यो घटनालाई पनि अलिकति गम्भीर रूपमा हेर्नुभएको छ अब सर्वोच्चले मात्र होइन कि सारा जनताले सारा विश्वले हेरिरहेको छ अन्तर्राष्ट्रिय समुदायले हेरिरहेको छ भनेपछि अन्तर्राष्ट्रिय समुदाय सारा जनताले हेरेको मुद्दामा अब त्यत्तिकै हिजोको जस्तो हचुवाको पारमा निर्णय आउँछ भन्ने मलाई लाग्दैन पक्कै पनि यदि मैले अघि नै भने अब हामीले न्याय महसुस भएन भने जाने त अन्तर्राष्ट्रिय बाहेक हामीसँग विकल्प छैन तैपनि सर्वोच्च अदालत हाम्रो विकल्प हो यहीँबाट न्याय हुन्छ भन्ने हामीलाई लाग्छ अब यो तपाईँले उठाउनु भएको प्रश्न एकदम जायज पनि हो होइन केही मुद्दाहरूमा त्यस्तो पनि देखिएको छ तर यो मुद्दा त्योभन्दा भिन्न प्रकारको भएको कारणले त्यतातिर चाहिँ अहिले हामीले सोच्नुपर्ने आवश्यकता आइसकेको छैन अब पहिला त हामी अब यहीँबाट टुङ्गोस् अलि चाँडो चाँडो चाहिँ जनताले चाहिँ अब यो शान्ति परीक्षा टुङ्गेको अनुभूति
गर्न पाउन भन्ने नि अब हामीले कामना त्यता गरौँ प्रार्थना त्यतातिर गरौँ अहिले नै हामीले बाहिरको कल्पना नगरौँ अब यो प्रधानमन्त्रीलाई मुद्दा हाल्न हतार भन्दा पनि सबै कुराको ठ्याक्कै यही समय भन्ने हुँदैन होइन अब हामीले न्याय खोज्दै जाँदाखेरि हाम्रो समय यतिखेर आइपुग्यो भनेर बुझ्नुपर्छ हस् धन्यवाद